योगमय इटहरी बनाउने उद्देश्यले पतञ्जलि योग समिति नेपालको आयोजनामा फागुन 13 गतेबाट 19 गतेसम्म जनता स्कुलको खेल मैदानमा निशुल्क रूपमा योग शिविर सञ्चालन हुने भएको छ। घर घरमा योग जनजनमा योग भन्ने मूल नारालाई आत्मसात गर्दै रोग तनाव कम गर्न र स्वस्थ जीवनशैली जिउन प्रेरित गर्न योग शिविर गर्न लागिएको बिहिबार इटहरीमा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइयो। ग्यास्ट्रिक, ढाड, नसा दुख्ने लगायतको विभिन्न रोगहरूको समाधान गर्नका लागि केन्द्र र प्रदेशका गुरुहरूद्वारा यो शिविर सञ्चालन गर्न लागिएको हो। शिविरमा 1000 जना मानिसहरूको सहभागिता रहने आयोजकको अनुमान रहेको छ। प्रदूषित वातावरण र रसायनयुक्त खाद्यान्न र असन्तुलित जीवनशैलीका कारण तनाव रोग बढ्नेतर्फ मध्यनजर गर्दै स्वास्थ्य जीवनशैलीका लागि योग शिविर सञ्चालन गर्न लागिएको जनाइएको छ। पतञ्जलि योग समिति नेपालका 1,25,000 योग शिक्षकहरूबाट देशभर योग साधना सञ्चालन भइरहेको रहेको पनि सो अवसरमा जानकारी गराइयो। 2065 सालमा इटहरीमा स्थापना भएको पतञ्जलि योग समितिले विभिन्न विषयमा योग शिविरहरू सञ्चालन गर्दै आएको पतञ्जलि योग इटहरी नगर समितिको अध्यक्ष उर्मिला कठुवालले जानकारी गराइन्।